छलिटर कति पटक दुहुन्छ नि गाईलाई? गाईलाई दुई पटक दुहुन्छ हामीले, यो पहिलो बेर्थ गाई हो। ए हजुर, हामीले दुहुने सबै नै दुई टाइमै जति नै दुध दिए पनि एउटा गाईले अलिक छ लिटर दिइरहेको छ। यसको चाहिँ दैनिक चाहिँ तपाईँको बिहान बेलुका गरेर 17 लिटर दुध छ यहाँ। सबैभन्दा बढी दुध दुहुने भैँसी नै हुन् मेरो गोठमा चाहिँ भएका, तपाईँको 14 लिटरभन्दा तलका छँदै छैन। हजुर, 14 भन्दा माथिका छन्। कोही बगेर नछन्, बगेरनाले त कम दिने भयो। हजुर, 14 लिटरभन्दा बढी दिने मेरा 13-14 छन्। कोही ब्याउने छन् तपाईँको? अब भदौ असोजमा ब्याउने छन्। अरे दुध दिने भैँसी नि अब त्यही अनुपातमा 14 लिटर 10 लिटरभन्दा तलका त हामीले व्यवसाय गरेर राखेर पनि फाइदा छैन तपाईँको। यसको चाहिँ तपाईँको उत्पादन लगातै बढी हुन्छ। 10 लिटरभन्दा माथिका हुन्छ तपाईँको लगत। मेरो गोठमा त 2 वर्ष पुरै रैथान बसेका भैँसीहरू छन्। त्यो भैँसीका बानी बेहोरा के छ कसो छ भन्ने सबै थाहा हुन्छ। मैले भैँसी धेरै चेन्ज चेन्ज पनि गर्दिनँ। फेरि बाली नजाने समस्या नि छैन यहाँ। तर यहाँ भैँसी बाली नभएर मान्छेले धेरैले कटाउँछ। त्यो भएर लस्नु जान्छ। त्यो भएर मैले चाहिँ अहिलेसम्म चाहिँ काट्नेमा चाहिँ गुच्छाहरूलाई चाहिँ खाडो भएर चाहिँ दिएको छैन। बरु वर्षाल धेरै भैँसीहरू मऱ्यो तपाईँको, रोग नि पत्ता लागेन। ब्याउने ब्याउने बेला मरेर तपाईँको चाहिँ लगभग 9 लाख रुपियाँ घाटा लागेको गोर इन्सुरेन्स क्लेम गरेर चाहिँ इन्सुरेन्स फेरि तपाईँको 1,30,40,000 गर्दिनँ। अब यस्ता भैँसी किन्न जाँदा हामीलाई 2-2.5 लाख रुपियाँ पर्छ। मैले यो भैँसी पोहोर साल ल्याएको 2,15,000 मूल्य गरेको। पछाडि यहाँ आएपछि यो भैँसी बिरामी भयो, बिरामी भएपछि भनेर चाहिँ दुध नदिएपछि मैले 1,90,000 दिएको। अहिले चाहिँ त्यसले भने जति दुध दिएको छ, किनभने यहाँ सेटल नि भयो।
La, ¿en qué? ¿Por qué? हजार एकहत्तर साल देखि सुरु गरेको यो फर्म सुरुमा त हामीले चाहिँ साझेदारी सञ्चालन गरेका थियौँ एउटा चाहिँ भिजनै बनाएर तर बिचबिचमा चाहिँ अब साझेदार गर्दा नि कोही चाहिँ जब गर्ने कोही गर्ने भएपछि बिस्तारै छोडेपछि मैले चाहिँ एकलौटी रूपमा चाहिँ 2074 सालबाट सुरु गरेको हो। अहिले चाहिँ मेरो गोठमा चाहिँ तपाईँको 35 गाई वस्तु छन् तपाईँको माउहरू र अहिले चाहिँ दैनिक उत्पादन भनेको चाहिँ तपाईँको 160 देखि माथि छ। यो जग्गा आफ्नै भएको हुनाले चाहिँ मैले चाहिँ यो संरचना सहित त 1 करोडभन्दा बढी छ। अहिले मसँग 20 छन्, 20 दुना छन्। तपाईँको कोही बकेर्नाहरू छन्, दुना ब्याउनु छन्। तपाईँको 10 दुध दिँदैनन्। अहिले चाहिँ अघिल्लो महिनाबाट ब्याउने, यो महिना ब्याउने, लगातार कन्टिन्यू कुनै महिना खाली हुँदैन ब्याउन त। त्यो भएर लगभग यो सिजनमा चाहिँ मेरो 250 उत्पादन हुने हो दैनिक चाहिँ। अहिले चाहिँ मैले चाहिँ भैँसी घटाउने सोचमा भएको हुनाले लैना भैँसीहरू 8-10 घटाइसकेको हुनाले अहिले चाहिँ 160-170 आसपासमा त्यति दुध छ मेरो। दुध चाहिँ तपाईँको सबै चाहिँ धलाइ डेरीमै लगिन्छ, फुटकर दिँदैन। 1-2 चाहिँ सुक्खा गराए गरेर चाहिँ ल्याइदिनै पर्छ भन्ने ठाउँमा चाहिँ 1-2 चाहिँ 1-2 चाहिँ छोडिन्छ फुटकर रूपमा, नत्र भने पुरै धलाइ डेरीमा खपत गर्ने। डेरीहरूले हामीलाई चाहिँ 120 रुपियाँ प्रति लिटरको दरले दिन्छ। सुरुबाटै मैले व्यवसाय घरबाटै त्यही डेरीमा लाने गरेको, दुधको लागि नै हामीलाई कुनै दिन नल्याऊ बिकेन भन्ने छैन। उनले आइटम बनाएर राख्छन्, कहिलेकाहीँ उनको पनि अब दुध फाट्नेहरू, अब ती पनिरहरू बनाएकाहरू अफ सिजनमा चाहिँ नबिक्ने सिजनमा त्यो समस्या नि डेरीमा त हुन्छ नै, तर पनि यत्रो पालेको हिसाबमा चाहिँ धौलागिरी डेरीमा लाँदाखेरि अझसम्म हामीले चाहिँ कुनै दिन दुध चाहिँ आफ्नोमा चाहिँ गर्नु परेको छैन। म दुबईमा बसेँ 9 तपाईँको आउने जाने गरेँ 9 बसेको। 9 म चाहिँ दुबई चाहिँ इलेक्ट्रो मेकानिकलमा सुपरभाइजरको काम गरेका थिएँ। त्यसपछि आएर मलेसियाको चाहिँ स्मार्ट मोडुलर टेक्नोलोजी भन्ने अमेरिकन कम्पनीमा काम गरेँ। त्यहाँ मलाई चाहिँ बिरामी भएपछि मैले भिसा नै नलगाइकन आएपछि चाहिँ अब यहीँ गरौँ भन्ने हिसाबले चाहिँ मैले सुरु गरेको हुँ। अझसम्म गर्दै जाँदा जति कमाइयो यहीँमा लगानी गरियो, अब प्रफिट आउने बेला के गरौँ के गरौँ भन्ने सोचमा पुगिसकेका हुनाले चाहिँ यस्तो विदेशभन्दा स्वदेशमै ठिक हुन्छ। तपाईँको सुरुमा मान्छेहरूले चाहिँ अब यो पशुपालन पेसा गर्दाखेरि मान्छेलाई लगानीको समस्या हुन्छ। एक त्यो पहुँच पुग्दैन मान्छेहरूको, ब्याङ्कबाट जुन सब्सिडी लोनहरू लिने हुन्छ नि कुराहरू धेरैजसो चाहिँ यहाँ नै हेर्ने भने कृषक कस्तो भने अनुदानमा अनुदान अनुदान भन्दै दौडिन्छ। त्यो अनुदानको युटिलाइज धेरै किसानहरूले गरेको छैन। त्यो भएर अहिले राज्यले पनि यो अनुदानभन्दा पनि मेरो सुझाव त के हो भने राज्यले यहाँको व्यवस्थापन र चाहिँ तपाईँको यसको चाहिँ म्यानेजमेन्ट कसरी गर्ने, औषधिहरू तपाईँको यो रोग लागेन कसरी गर्ने हो त्यो सहयोग दिँदा चाहिँ उपयुक्त जस्तो लाग्छ मलाई। किनभने यो उत्पादन उत्पादन भन्नु कृषकले गर्छ त्यो पैसा लिन्छ गरिदिन्छ। धेरै कृषकहरू त्यस्ता छन्, तपाईँ कोही कृषकहरू त होलान् राम्रै
तर चाहिँ धेरै किसानहरुले चाहिँ यो चाहिँ तपाईको अन्नको दुरुपयोगै गरेका छन् किसानहरु भन्दा नि वास्तविक किसानहरु त गरेकै छन् तर चाहिँ तपाईको अन्नान भन्ने कुराले नै चाहिँ बिगारेको सबभन्दा हामीलाई चाहिँ यहाँ तपाईको भैंसीहरुलाई म्यानेजमेन्ट कसरी गर्ने भन्ने अनि त्यसपछि तपाईको यसलाई टाइम टाइममा उपचारहरु कसरी गर्ने भन्ने यो प्राविधिक सहयोगहरु बढी मात्रामा अन्नान भन्दा पनि यसमा चाहिँ बढी फोकस गर्ने देख्छु मैले आफ्नो अनुभवमा चाहिँ तपाईं चाहिँ पराल सुक्खा घाँस चाहिँ तराईतिरबाट आउँछ तपाईको काटेकै पराल आउँछ घाँसको लागि यहाँ 40 रोपनी मेरो आफ्नै जमिन भएको हुनाले चाहिँ तपाईको टाइम टाइममा चाहिँ घाँसहरु टियो सेन्टी नेपियर अनि त्यसपछि चाहिँ मकैहरु अनि जै घाँसहरु टाइम टाइममा छर्ने त्यसैमा चाहिँ हरियो घाँस काटेर चाहिँ यो सुक्खा परालसित मोलेर चाहिँ मेरो हाम्रो आधा 50% घाँसको लगत चाहिँ आफ्नै चाहिँ जमिनबाट उत्पादन हुन्छ त्यो बाहिर किन्न पर्ने हुँदैन अहिले मेरोमा चाहिँ दुई जना भाइहरु यहाँ चाहिँ भाइ एक जना भाइ र बहिनी चाहिँ यहाँ गोठमा काम गर्ने भैंसी दुहुने सरसफाई गर्ने छन् भने दुई जना चाहिँ घाँस काट्ने नै छन् चार जना छन् हामी भइयो हामी हेल्प गर्न चाहिँ आइराखेको छ त्यसले छ जनाले काम गर्दैछ र पहाडमा गाई भनेको एकदम तपाईको ब्रोइलर कुखुरा जस्तै हो यो गाईको म्यानेजमेन्ट गर्न सकेन भने गाई खेर जान्छ यो भैंसी त केही भइहाल्यो भने नि तपाईको काटीखानी लाने भयो गाई त चाहिँ के हुन्छ नि म्यानेजमेन्ट गरेन पहिले थुनोलोको समस्या भयो भने दुध आउन बिग्रिहाल्छ हाम्रो पहाडमा मैले यसो गर्दा म्यानेजमेन्ट गर्दाखेरि 10 देखि 14 लिटर दूध दिने दैनिक गाईहरू र सकेसम्म यहीँ हुर्केको हावापानी जर्सी करसहरू होलिस्टेन करसहरू यी गाई हुन्छन् मसित त तपाईँको गाईमा चाहिँ जर्सी करस नि छ होलिस्टेनमा तपाईँको अनि आएर साइबल छ अनि होलिस्टेन छ भैँसीमा चाहिँ जाफरावादी करस र अहिले चाहिँ मुर्रा करसै हुन् पोहोर सालसम्म मैले निलिरावी पनि थिएँ मैले मेरो गोठमा भएका भैँसी चाहिँ 1,50,000 भन्दा तलको खरिदका छैनन् कुनै पनि मेरो गोठमा चाहिँ धेरैमा चाहिँ दैनिक 18 लिटर दुध दिने तपाईँको र कममा चाहिँ 10 लिटरभन्दा तलको छैन लैनमा चाहिँ पकड्नु हुँदै जाँदाखेरि भैँसीले चाहिँ तपाईँको 4 महिना दुइयो भने त्यसपछि उसको चाहिँ ड्राई पिरियड पनि आउँछ लगभग लगभग तपाईँको 3 महिना ड्राई पिरियड हुन्छ 3 महिना उसैलाई खुवाउनिया हो लगभग लगभग त्यसपछि आएर तपाईँको 3 महिना चाहिँ तपाईँको उसले खाएको दाना पानीको र लागत नै उठाउन लाग्छ त्यो भएर भैँसी चाहिँ तपाईँको लैनामा चाहिँ तपाईँको 10 देखि माथि 18 लिटर दिनसम्म चाहिँ यहाँ छ आम्दानी भन्नुपर्दा यत्तिकै भोल्युममा र यत्तिकै तपाईँको दैनिक 200 लिटर दुध बेच्ने हो भने लगानी हिसाबमा सबै खर्च गरेर 2 देखि 2.5 लाख यहाँसम्म चाहिँ आम्दानी हुँदो रहेछ भने मैले अहिले क्यालकुलेसन गरेको यत्रो वर्ष क्यालकुलेसन त गरेको थिइनँ जति कमाइयो यही संरचना बनाउने खर्च गर्दै गइयो तर अब संरचना भइसकेपछि अब यत्तिकै म्यानेजमेन्ट गर्ने हो भने चाहिँ मासिक रूपमा चाहिँ तपाईँको चाहिँ 2 देखि 2.5 लाख यो म्यानेजमेन्ट दुधको लेभल नि यही हुँदै जानु पर्यो भैँसीहरू नि तपाईँको इन्सुरेन्स बिमा सबभन्दा त बिमा कम्पनीले भैँसीको लागत मूल्य हेरेर बिमा गरिदिनु पऱ्यो अनि त्यसपछि भैँसीहरू थारा जानु भएन कुनै ऊ भएन भने तपाईँको दुर्घटना भएन भने तपाईँको दैनिक भन्दा पनि मासिक रूपमा चाहिँ तपाईँको यही म्यानेजमेन्टमा चल्ने हो भने अहिले मैले क्यालकुलेसन गरेँ हिसाबमा 2 देखि 2.5 लाख रुपियाँ चाहिँ तपाईँको आम्दानी हुँदो रहेछ भन्ने मैले अहिले हिसाब यतिखेर जति गरेको थिएँ तपाईँको 4 लाखको हाराहारीमा खर्च आउँछ खर्च आउँछ हजुर 4 लाख आउँछ 6 देखि 6.5 लाख रुपियाँ चाहिँ तपाईँको दुधको चाहिँ मासिक रूपमा चाहिँ हाम्रो यति दुध बेच्ने हो भने तपाईँको त्यति चाहिँ मासिक रूपमा गइराखेर प्रस्थापन गरिदियोस् भन्ने एउटा कुरो छ तर हाम्रो यहाँ के छ भने समुदाय ठुला ठुला फर्म भएकाहरूको र धौलागिरी डेरी बिच अन्डरस्ट्यान्डिङमा तपाईँको कहिले दुध नल्याऊ भनेको पनि छैन र मूल्यको हिसाबमा पनि उद्योग वाणिज्य सङ्घ जिल्लाका सम्बन्धित निकायहरू जस्तै धौलागिरी डेरी बजारमा मार्केट भएको डेरी त एउटा धौलागिरी डेरीले नै मार्केट गरेका छ अहिले बढी दुध बेच्ने भनेको उनीहरू डेरी व्यवसाय आपसी समझदारी भएर दुधको मूल्यमा लागत मूल्य बढ्न बित्तिकै बिस्तारै बढाउने 10 रुपियाँ 15 रुपियाँ भने त्यो अन्डरस्ट्यान्डमा बढिराखेका हुनाले त्यहाँ तपाईँको त्यो हो अझ यसलाई चाहिँ स्थानीय सरकारले चाहिँ उत्पादन गरेको चिजलाई चाहिँ एकरूपतामा चाहिँ गरिदिने हो भने त्यो चाहिँ उपयुक्त हुन्छ ठुलो अनुदान भनेर मैले ठुलो अनुदान त ल्याएको छैन तपाईँको सानो अनुदानहरूमा चाहिँ तपाईँको उत्पादन आधारित प्रोत्साहन कार्यक्रमहरू अनि त्यसपछि आएर यो संरचना बनाउनको लागि फर्म विस्तार सम्बन्धी कार्यक्रमहरूमा तपाईँको 1.5 लाख रुपियाँको अनुदान परिरहेको छ ठुलो अनुदानमा चाहिँ हामीले यहाँनिर साइटमा चाहिँ भरिएको थियौँ डकुमेन्टेसन फेल भएको हुनाले चाहिँ हाम्रो चाहिँ सेलेक्ट हुन सकेन अरू ठुला अनुदान त खासै लिइएको छैन तर अनुदान भन्दा पनि चाहिँ हाम्रो प्राविधिक सहयोग पनि भएछ यहाँबाट उनीहरूलाई बजार नजिक भयो उनीहरूले जुन कुनै बेला पनि प्राविधिकबाट आउने भयो त्यही नै ठुलो कुरो मान्नुपर्छ अनुदान भन्दा पनि पशु विज्ञान केन्द्र र नगरपालिकाको पशु सेवा शाखाबाट पनि 24 घन्टा तपाईँको केही हुन बित्तिकै के गरौँ भन्ने लगभग लगभग प्राथमिक उपचारको लागि त हामीले अलिअलि औषधिहरू त्यहाँ राखिराखेका छौँ के गरौँ यसो गर्नुहोस् उसो गर्नुहोस् भन्नुहुन्छ बाहिर हुनुभयो बेला पनि त्यसको लागि चाहिँ हामीलाई प्राविधिक
त्यो चाहिँ समस्या छैन तपाईँको 24 घण्टा कुनै बेला डेलिभरी केस राति 12 बजे नि हुनसक्छ फोन गरे नि आइदिनु त्यो भएर नि हामीलाई प्राविधिक समस्या त खासै त्यस्तो छैन अरू पनि अनुदान भन्दा नि मेरो फोकस त के हो भने उत्पादनमा चाहिँ स्थानीय सरकारले चाहिँ प्रायोरिटी दिएर चाहिँ किसानको बजारको सुनिश्चितता गरिदिनु अनि त्यसपछि यिनै म्यानेजमेन्टहरू जस्तै तपाईँको दाना धेरैहरूलाई त नलेज नगरलाई के गर्नुपर्छ भने प्राविधिक रूपमा चाहिँ व्यवस्थापन र तपाईँको यसको रोगहरू यो चिजहरू चाहिँ प्राविधिक सहयोग नै उपयुक्त लाग्छ मलाई सेयर लगानी गर्दैमा त्यसले चाहिँ उत्पादन र प्रतिफल दिन्न त्यसको म्यानेजमेन्ट चाहिँ सही हुनुपर्छ नत्र भने यो पशुपालन व्यवसायमा नाफा होइन घाटा हुन्छ किनभने म 24 घन्टा खटिन्छु यहाँ कहाँ के गर्दा के हुन्छ भन्ने कुरो 24 घन्टा प्रायोजित गरेर त परामर्श लिन्छु र मेरो व्यवसाय टिकेको नत्र भने लगानी गर्ने बित्तिकै भैँसीले 17 लिटर दुध दिन्छ 10 लिटर दुध दिन्छ भन्ने त्यस्तो हुँदै हुन्न यसको म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरो गर्न सक्यो भने यसबाट प्रतिफल हुन्छ लगानी अनुसारको प्रतिफल हुन्छ तर आत्ति नै हुँदैन तपाईँको भर्खरै टिपेर खान्छु भन्ने हो नि त त्यो प्रतिफल दिँदैन मैले पनि तपाईँको 71 सालबाट सुरु गरेको 71 सालबाट सुरु गर्दा मेरो 6 वटा भैँसी थिएँ म त्यो 6 वटा भैँसी नै तपाईँको सबै बेचेपछि फेरि नयाँ भैँसी चाहिँ ऊ गरेको हुँ त्यसपछि संरचना बनाउँदै गएँ मैले 6 वटा भैँसी गराउँदा 1-1.5 लाखमा सुरु गरेको अहिले लगभग मेरोमा चाहिँ 1 करोडभन्दा बढीको संरचना छ अब चाहिँ यहाँ भनेको खर्च अरू मेरो भौतिक संरचनामा छैन कि यिनैलाई म्यानेजमेन्ट गर्ने हो नि यिनैबाट प्रतिफल आउँदै जाने हो त्यो भएर चाहिँ युवाहरूले चाहिँ गर्छु भनेर जति हुन्न कि त्यसको चाहिँ वास्तविकता के हो कसरी म्यानेजमेन्ट गर्ने भन्ने सबै कुरा ध्यान दिएर गऱ्यो भने पुग्छ यसबाट प्रतिफल राम्रो हुन्छ परिश्रमबाट तपाईँको नत्र होइन अब भैँसी पालेर हुन्छ भने आफू डुल्ने एउटा मान्छे आफूमा छोडिदिने हो भने यहाँ धेरै विस्थापित भएका उदाहरणहरू पनि छ त्यो भएर यहाँ चाहिँ म्यानेजमेन्ट र आफू चाहिँ सक्रिय भएर काम गरेर खट्न सक्यो भने परिश्रमबाट चाहिँ राम्रै उत्पाद प्रतिफल चाहिँ आउँछ तपाईँलाई पानी पर्न लागेको थियो।